अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेरर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा यहाँले नियमित जस्तो हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा यहाँहरूले यो साताभरि हाम्रो सामाजिक सञ्जाल मार्फत राख्नुभएका जिज्ञासाहरूको कानुन सम्बन्धी प्रश्नहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साताभरि यहाँले सोध्नुभएका प्रश्नहरूतर्फ। एउटा जल्दो बल्दो प्रश्न आएछ। यो पछिल्लो समय त्यसले बजारमा चर्चा पनि कमायो। आत्मदाह गर्ने इलामका प्रेम प्रसाद आचार्यले फेसबुक स्ट्याटसमा नाम किटान गरेका व्यक्तिहरू विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा लाग्न सक्छ भनेर सोध्नु भएको छ। सामान्यतया यो आत्महत्या दुरुत्साहनलाई चाहिँ कानुनमा समेटिएको चाहिँ मुलुकी अपराध संहिता 2074 आएपछि हो। त्यसो अगाडि चाहिँ आत्महत्या दुरुत्साहनमा मुद्दा चलाउने कानुन थिएन र यो कानुनमा चाहिँ आत्महत्या दुरुत्साहन गर्न नहुने भनेर व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिता 74 को दफा 185 मा चाहिँ अब आत्महत्या गर्नेसम्मको परिस्थिति खडा गर्न नहुने भनिएको छ। अब यसको व्याख्या हुँदै जान्छ, सर्वोच्चले पनि यसमा व्याख्या गर्ला। अब सामान्यतया चाहिँ के हुन्छ भने आत्महत्या गर्न उक्साउने, प्रेरित गर्ने, दबाब दिने क्रियाकलापहरू भयो भने चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ। तर कसैले पीडा दियो, त्यो पीडा सहन नसकेर कसैले आत्महत्या गर्यो भन्दा त्यो अवस्थामा चाहिँ आत्महत्या दुरुत्साहन हुँदैन। कुटाकुट दिनु हुनसक्छ, झैझगडा हुनसक्छ, कसैले कसैको पैसा खाइदिया हुनसक्छ, कोही प्रेममा परेर चाहिँ प्रेमीले धोका दिएको हुनसक्छ। त्यही पीडाले कसैले आत्महत्या गर्न साथ चाहिँ त्यो आत्महत्या गरेको भन्नेमा आत्महत्या दुरुत्साहन मुद्दा चलाउन मिल्दैन। यदि चलिहाले पनि अदालतले त्यसलाई चाहिँ पर्याप्त प्रमाणको अभावमा चाहिँ सफाई दिन सक्छ। आत्महत्या दुरुत्साहन गर्ने भने चाहिँ आत्महत्या गर भनेर उसलाई दुरुत्साहन प्रेसर दिएको अथवा ऊ त्यसबाट उम्किन नसक्ने अवस्थामा पुगेको चाहिँ देखिनुपर्छ। कसैले कसैलाई पीडा दियो, कसैले कसैलाई कुट्यो अथवा कसैले कसैको खाएको पैसा तिरेन, त्यही पीडाले कोही चाहिँ आत्महत्या गर्छ भनेदेखि चाहिँ त्यसो गरी आत्महत्या दुरुत्साहनको मुद्दा चलाउँदै जाने भने कुनै न कुनै रूपमा कोही न कोही जोडिएको हुनसक्छ। जस्तो अदालतले कसैको विरुद्ध कसैले मुद्दा हाल्न सक्छ। मुद्दा हालेपछि यसले मुद्दा हालेर मलाई पीडा दियो, मैले आत्महत्या गरेँ भनेर त्यस्तो आत्महत्या चाहिँ दुरुत्साहन ठहर हुँदैन। त्यस हुनाले अब यसमा पनि मुद्दा चल्न सक्छ। कसैले जाहेरी दिन सक्छ, जाहेरी अगाडि बढ्न सक्छ, प्रहरीले अनुसन्धान गर्न सक्छ। प्रहरीले गरेको अनुसन्धानलाई मुद्दाको रूपमा अभियोग पत्र तयार गरेर सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गर्न सक्छ। अब जिल्ला अदालतले चाहिँ प्रमाण हेरेर अब आत्महत्या दुरुत्साहन गरेको हो कि होइन भनेर प्रमाण हेरेर ठहर गर्ने अथवा सफाई दिने गर्न सक्छ। अर्को प्रश्न छ, रेस्टुरेन्ट होटलहरूले चाहिँ सेवा शुल्क भनेर 10% शुल्क लिइरहेका छन्, त्यसरी रेस्टुरेन्टले लिन पाउँछन् भनेर सोध्नु भएको छ। यसको निरूपण चाहिँ भर्खरै भएको छ। सर्वोच्च अदालतले त्यसको निरूपण गरेको छ। सामान्यतया सर्भिस शुल्क भनेर थप रकम लिने होइन, खानाको रकम लिने अनि सर्भिस गरेको रकम लिने
अनि भ्याट लिने यो उपभोक्तामाथि नै मार पार्ने काम चाहिँ हुँदै आएको छ। सामान्यतः के हुन्छ भने सर्भिस शुल्क चाहिँ त्यही खानेकुरामै सँगै जोडिएर आउनुपर्ने हो। किनभने खानेकुराको जब मूल्य राखिन्छ नि, खानेकुरा चाहिँ हामीले गएर झिकेर उनीहरूको किचनबाट झिकेर खाने होइन नि, त्यो खानेकुरा चाहिँ हाम्रो टेबलसम्म उसको कामदारहरूले ल्याउँछन्, त्यसैमा त्यो शुल्क जोडिएको हुनुपर्ने। तर चाहिँ हामीसँग खानाको शुल्क, त्यसमाथि अनि सर्भिस चार्ज, सेवा शुल्क भनेर त्योमाथि जोड्ने, त्यहाँमाथि फेरि अनि कर लगाउने गरिँदै आएको छ। हामीले तिरेको सेवा शुल्कमा समेत, खानाको शुल्कमा समेत कर, त्यसमाथि सेवा शुल्कमा समेत कर तिर्दै आएको अवस्था हो। तर त्यो चाहिँ रकम चाहिँ अब होटल मालिकसम्म, रेस्टुरेन्टको मालिकसम्मले कामदारको नाममा चाहिँ बाँडचुँड गर्दै आएको थियो। तर अहिले आएर चाहिँ संविधानमा उपभोक्ताले गुणस्तरीय खाद्य सामग्री उपभोग गर्न पाउने अधिकारलाई टेकेर चाहिँ सर्वोच्च अदालतले यो शुल्क हटाइदिएको अवस्था छ। तर सर्वोच्च अदालतले हटाइए पनि अब यो रेस्टुरेन्ट, होटलहरूले चाहिँ त्यही खानाको परिकारमै शुल्कहरू जोड्ने सम्भावना बढी देखिन्छ। अर्को छ, श्रीमतीले मुद्दा दर्ता गरेर चलिरहेको बेला रोजगारीका लागि श्रीमती विदेश जान मिल्छ भनेर सोध्नुभएको छ। मिल्छ। देवानी प्रकृतिका जुनसुकै मुद्दामा पनि वारेस राखेर विदेश जान मिल्छ। फौजदारीमा पनि दुनियावादी फौजदारी मुद्दाहरूमा व्यक्तिले आफै दर्ता गरेका मुद्दाहरूमा वारेस राखेर जान मिल्छ। तर सरकारवादी फौजदारीमा चाहिँ त्यस्तो अवस्था सिर्जना भएमा अदालतसँग अनुमति लिएर वारेस राख्न सकिन्छ। कतिपय अवस्थामा अदालतले अनुमति दिन सक्छ भने कतिपय अवस्थामा दिँदैन। त्यस हुनाले तर अब श्रीमतीले श्रीमानको विरुद्ध मुद्दा दर्ता गर्ने भने अंश चलन होला हैन, त्यसै गरी चाहिँ सम्बन्ध विच्छेद हुन सक्छ। त्यस्तो मुद्दाहरूमा चाहिँ वारेस राख्न मिल्छ। वारेस राखेर विदेश जानलाई मिल्छ। मलाई दिएको चेकमा ब्यालेन्स रहेनछ, मैले के गर्दा राम्रो हुन्छ भनेर सोध्नुभएको छ। तपाईले पाउनु भएको चेकमा रकम रहेनछ भने चाहिँ तपाईले के गर्नु पर्यो पहिलो भनेदेखि तपाईले ब्याङ्कमा लगेर जब पेश गर्नुहुन्छ, पेश गरेपछि रकम छैन त्यो खातामा भन्यो भनेदेखि चाहिँ त्यो चेकलाई बाउन्स गरिदिनुस् भनेर भन्नु पर्यो तपाईले। तपाईले नभनिकन ब्याङ्कले बाउन्स गर्दैन। रकम रहेनछ के गर्नुहुन्छ भनेर फिर्ता लानुहोस् भनेर फिर्ता दिन्छ धेरै जसो, होइन मलाई बाउन्स गरिदिनुस् भन्नुहोस्। अनि त्यो चाहिँ 3 पटकसम्म बाउन्स गरेपछि ब्याङ्कले त्यो चेक जसले इस्यु गरेको छ उसलाई चाहिँ तपाईको खातामा पैसा रहेनछ, तपाईको चेक बाउन्स भएको अवस्था हो, तपाईले यति दिनभित्रमा त्यो चेक बराबरको रकम चाहिँ जम्मा गरिदिनुस् भनेर भन्छ। त्यति गर्दा पनि तिरेन भने तपाईले चाहिँ त्यो चेक धनीलाई, चेक काट्ने व्यक्तिलाई चाहिँ कालो सूचीमा राख्नलाई आवेदन गर्न सक्नुहुन्छ। त्यो ब्याङ्कमा, सम्बन्धित ब्याङ्क मार्फत आवेदन गर्न सक्नुहुन्छ। ब्याङ्कले कालो सूचीमा राखिदिन सक्छ। उसले समयमा रकम भुक्तानी गरेन भनेदेखि, तपाईको चेक बराबरको रकम तिरेन भनेदेखि ब्याङ्कले कालो सूचीमा उसलाई राखिदिन्छ। कालो सूचीमा राखेपछि उसलाई एउटा प्रेसर क्रिएट भयो, किनभने त्यो उसलाई ऋण लिँदाखेरि अरू कुरामा पनि उसको क्रेडिट हिस्ट्री हेरिन्छ, हिस्ट्रीमा ऊ कालो सूचीमा देखिन्छ। त्यस हुनाले उसलाई असर गर्न सक्छ एउटा कुरा। त्यस पछाडि चाहिँ तपाईले चेक बाउन्सको मुद्दा चलाउन सक्नुहुन्छ। अगाडि मुद्दा चाहिँ तपाईले प्रहरीमा जाहेरी दिएर पनि चलाउन सक्नुहुन्छ। प्रहरीले ब्याङ्किङ कसुर अन्तर्गत उसलाई पक्राउ गरेर मुद्दा अगाडि बढाउन सक्छ। त्यो चाहिँ तपाईले 1 वर्षभित्र गर्नु पर्यो। यदि त्यो 1 वर्षभित्र गर्नु भएन अथवा म आफै मुद्दा चलाउँछु भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखि पनि तपाईले जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्न सक्नुहुन्छ। तपाईले चेक कहाँबाट बाउन्स गर्नुभयो त्यो जिल्लाभित्र चाहिँ को जिल्ला अदालतमा तपाईले चेक बाउन्सको मुद्दा अगाडि बढाउन सक्नुहुन्छ। अब तपाईले त्यो व्यक्तिको सम्पत्ति चाहिँ पत्ता लगाउनुपर्छ। भोलि अदालतले भराइदिने आदेश दिएको अवस्थामा पनि तपाईले सम्पत्ति
देखाएर त्यसबाट दिलाइ भराइ पाऊँ भनेर निवेदन दिनुपर्छ। त्यसो गरी अदालतले भराइदिन्छ। अर्को छ बिहे गरेको 17 वर्ष छोरी 15 वर्ष श्रीमान भारत गएको 13 वर्ष अहिलेसम्म कुनै सम्पर्क नभएकाले श्रीमतीले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। अब बिहे गरेको 17 वर्ष भइसक्यो, छोरी पनि 15 वर्षकी भइन्, श्रीमान भारत गएर बस्नु भएको 13 वर्ष भयो। अब भारत गएर बेला बेलामा सम्पर्क भइरहेको छ कि छैन कि उहाँ बेपत्ता हो? अब बेला बेला सम्पर्क भइरहेछ भनेदेखि तपाईँले चाहिँ अदालतमा गएर सम्बन्ध विच्छेदको लागि आवेदन गर्न सक्नुहुन्छ। अदालतले तपाईँको जानकारी बिना 13 वर्षभन्दा बढी अवधि छुट्टै बसेको ठहर गर्यो भने तपाईँको सम्बन्ध विच्छेद गरिदिन्छ। तर तपाईँको सम्पर्कमा उहाँ हुनुहुन्न, बेपत्ता नै हो भनेदेखि चाहिँ वडाको एउटा सिफारिस सहित तपाईँले अदालतमा एउटा निवेदन दिन सक्नुहुन्छ मृत्युको न्यायिक घोषणाको लागि। 13 वर्षसम्म कोही व्यक्ति सम्पर्कमा छैन भनेदेखि उसको मृत्यु भएको अनुमान गरिन्छ र अदालतले चाहिँ मृत्युको न्यायिक घोषणा गरिदिन्छ। त्यो चाहिँ 12 वर्षभन्दा बढी अवधि बेपत्ता भएको अवस्थामा चाहिँ। त्यसै गरी मृत्युको न्यायिक घोषणा गरिसकेपछि मृत्यु दर्ता हुन्छ। मृत्यु दर्ता पछाडि चाहिँ श्रीमतीले अर्को विवाह गर्न मिल्छ। अहिले पनि अर्को विवाह गर्न त मिल्छ, कानुन लाग्दैन। तर श्रीमानको मृत्यु नभएको अवस्थामा, वैवाहिक सम्बन्ध कायमै रहेको अवस्थामा त्यो सम्बन्ध नटुङ्ग्याइकन अर्को विवाह गर्नु नैतिक रूपमा उपयुक्त पनि मानिँदैन र भोलि विवाह दर्ता पनि नहुन सक्छ। दोस्रो बिहे जसले गर्नुहुन्छ उहाँको विवाह दर्ता चाहिँ नहुन सक्छ, किनभने पहिलो बिहे चाहिँ कायम रहेको देखिन्छ नि। त्यो अवस्थामा बिहा दर्ताको लागि पनि सम्बन्ध विच्छेद गरेर अथवा मृत्युको न्यायिक घोषणा गराएर मात्रै अर्को विवाह गर्नु उपयुक्त हुन्छ। अब अर्को प्रश्न छ, केटीको गल्ती हुँदा पनि केटा मान्छेले डिभोर्स दिन खोजे प्रोपर्टी दिनुपर्छ सर, यस सर नो भन्नुभएको छ। केटीको गल्ती हुँदा पनि केटा मान्छेले डिभोर्स दिन खोजे भनेको के? गल्ती केलाई भन्ने? सामान्यतया महिलाको कारणले सम्बन्ध विच्छेद हुने अवस्थामा चाहिँ श्रीमानले श्रीमतीलाई अंश दिनु पर्दैन। तर महिलाको कारण भनेर के कुराहरूलाई मान्ने भनेर कानुनले एउटा आधारहरू तोकिदिएको छ। जस्तो श्रीमतीले चाहिँ श्रीमानलाई खाना लाउन नदिएर घरबाट निकाला गरिदिएको अवस्था, श्रीमानको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको वा शारीरिक मानसिक कष्ट दिएको अवस्था र परपुरुषसँग यौन सम्पर्क राखेको ठहरेको अवस्था, यो तीनटा कन्डिसन भएको अवस्थामा चाहिँ महिलाको कारणले सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आएको भन्ने बुझिन्छ। त्यो अवस्थामा चाहिँ पुरुषले महिलालाई अंश दिनु पर्दैन। त्योभन्दा बाहेकको अवस्था हो भने चाहिँ अंश दिनुपर्ने हुनसक्छ। श्रीमान श्रीमतीपछि डिभोर्स हुँदा श्रीमतीले आफै डिभोर्स गरिदिन्छु भनेपछि अंश दिन पर्छ कि नै, उस्तै खालको प्रश्न आयो। अनि दिनुपर्ने भए श्रीमतीले जति माग्यो त्यति हो कि हालसम्मको सगोलको भाग लाग्ने सम्पत्ति बराबर मात्र हो दिनुपर्ने? छोडेर जाने श्रीमतीले श्रीमानको जागिर आधा दिन पर्छ कि पर्दैन होला भनेर सोध्नु भएको छ। अब श्रीमती आफैले डिभोर्स गरिदिन्छु भनेर पनि अंश दिनुपर्ने हुनसक्छ। मैले अघि पनि भने त्यो तीनवटा कन्डिसन विद्यमान रहेछ भनेदेखि चाहिँ श्रीमानले म दिन्न भन्न पाउँछ, हैन? श्रीमतीले खाना लाउन नदिएर घरबाट निकाला गरेको अवस्था, अङ्गभङ्ग हुने गरी श्रीमानको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको अवस्था, अर्को चाहिँ परपुरुषसँग यौन सम्पर्क राखेको ठहरेको अवस्था। ती कन्डिसनमा चाहिँ दिनु पर्दैन। र अब दिनुपर्ने अवस्था हो भने पनि जति माग्यो त्यति दिनुपर्ने होइन। त्यो त कसरी सम्भव हुन्छ? जति पनि मान्छेले जति पनि मुख बाउन सक्छ नि त, यति मलाई चाहियो भनेर, त्यति भन्दैमा दिनु पर्दैन। दिनुपर्ने भनेको जति सगोलको सम्पत्ति छ त्यो सगोलको सम्पत्तिबाट श्रीमानको भागमा जति आउँछ त्यो भागबाट छोराछोरी श्रीमान श्रीमतीलाई छुट्याएर बाँकी एक भाग चाहिँ त्यो महिलाले पाउने हो।
हैन। अनि जागिर आधा दिनुपर्छ भने जागिर दिनु पर्दैन। जागिर भने चाहिँ आफ्नो निजी आर्जन हो। भोलि आम्दानीको स्रोत देखाउन जागिर आवश्यक पर्ला। जस्तो माना चामलमा आएको अवस्थामा उसको आम्दानी यति छ भनेर देखाउनलाई आवश्यक पर्ला। नत्र जागिरै आदि दिनुपर्ने, जागिरबाट तलब पाउने जुन छ तलबबाट आदि दिनुपर्ने भन्ने व्यवस्था चाहिँ कानुनमा छैन। अब अर्को छ डिभोर्स पछि कति दिनपछि फेरि अर्को बिहे गर्न पाइन्छ भनेर सोध्नु भएको छ। डिभोर्स भएपछि सम्बन्धको अन्त्य हो। अन्त्य हुनसाथ सुरुवात गर्न मिल्छ। त्यसको कुलिङ पिरियड हुँदैन। सम्बन्ध विच्छेद गरेको यति दिनसम्म चाहिँ एक्लै बस्नुपर्छ अनि त्यसबाट मात्रै बिहे गर्न पाइन्छ भन्ने कानुनी व्यवस्था छैन। सम्बन्ध विच्छेद गरिसकेपछि केटाकेटी दुवै विवाहको लागि योग्य हुन्छन्। उनीहरूले जहिलेसुकै चाहिँ विवाह गर्न सक्छन्। त्यसको लागि कति दिन पर्खिनुपर्छ भन्ने कानुनमा व्यवस्था छैन। आजको लागि कानुनका कुरा कार्यक्रम यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। यहाँका पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन्, यहाँ पनि कानुनी झमेलामा फस्नु भएको छ भनेदेखि हामीलाई हाम्रो सामाजिक सञ्जालहरू मार्फत र यही भिडियोको तल पनि जिज्ञासा कमेन्टमा राख्न सक्नुहुन्छ। हामी आगामी कार्यक्रमहरूमा ती जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by Share Hub. Educational partner Emperor Education Network.